यो दुर्गे पर्सै भनेको आतंकवादी हो। यो जब साला दुबईको राजा थियो एउटा थर्ड पर्सन राजा आएर यसको घरमा बसेपछि यो त दाउदको जस्तो कुरा गर्छ, छोटा राजनको जस्तो कुरा गर्छ, यो त कसैलाई मान्दै मान्दैन। सुन्नु न, मेरो खोयाको आउँछ, मेरो के छ र आउँछ, मलाई मतलबै छैन त्यो कुरामा। म देव सुन्नु, मैले डराउनु किन पर्ने? मैले राष्ट्रिय घाती काम कहिले पनि गर्दैन जीवनमा। ए दाजुभाइ, यो मिडिया भनेको, यो मिडियाको नाम मलाई दिया होइन, नम्बर वान प्रचण्डको झोले हो यो मिडिया। तपाईँ त प्रचण्डकै झोले हो। मैले तपाईँलाई एउटा कुरा भन्नु, कुन दिन कुन नेतालाई, सुन्नु न सुन्नु, ठिक छ, परिवर्तन त हामी गर्छौँ, परिवर्तन 30 वर्षदेखि खोजिराखेका मान्छेहौ हामी, छातीमा गोली थापेर हिँड्ने व्यक्ति हौ, परिवर्तन हामीले ल्याउँछौँ, बुझ्नु पनि तपाईँले, परिवर्तन के दुर्गे पर्सैले, आङ्काजीले, प्रचण्डले, सेरेले, माकुनेले लिएर आउँछ? मैले कुन दिन गाली गरेको छ? कुन चाहिँ नेतालाई गाली गरेको छ तपाईँ मलाई देखाउनु? किन मैले चो भन्न पाउँदैन? आतंकवादी भित्र भन्छन्, मैले त आतंकवादी भनेको छैन, बुझ्नु भयो नि? दुर्गा पर्सेको जस्तो गोली हानिदिन्छु भनेको छैन, राज्यको 10 अरब रुपियाँ पैसा लगेर प्रधानमन्त्रीको खुट्टो काटेर ट्रिटमेन्ट गर्छु भनेको छैन मैले। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। हामीसँग विशेष संवादको लागि रवि चुरालजी हुनुहुन्छ। चुरालजी नमस्ते, अनि स्वागत छ यहाँले सम्पूर्ण मिडियामा। सम्पूर्ण मिडिया मेरा दाजुभाइहरूलाई एकदम हृदयबाट नमन छ। पछिल्लो समय तपाईँको आफन्त पर्ने दुर्गा प्रसाईको तपाईँ खेदो भन्दै हुनुहुन्छ, खास कारण के हो? हजुर, त्यो होइन नि, यस्तो हो नि, आफन्त भनिदिनु भयो, फेरि राज्यको कुरा छ नि त, आफन्तको कुरा आउँदैन होइन। यो आफन्त आफ्नो नातावाद कृपावाद चल्दैन अब। अब आफन्त त तपाईँ पनि मेरो आफन्तै हो, सम्पूर्ण मिडिया मेरो आफन्तै हुन्। तपाईँले पनि कुनै दिन राष्ट्रिय घाती काम गर्नु भने हामीले बोल्नुपर्छ नि त। मैले नि राष्ट्रिय घाती काम गरेँ भने तपाईँले बोल्नुपर्छ। दुर्गा पर्सैको सबैभन्दा ठुलो राष्ट्रिय घात भनेको के हो भने, एउटा राज्यको 10 अरब रुपियाँ पैसा लिएर, एउटा मान्छेलाई रोजगारी दिएर राख्नुपर्ने ठाउँमा राज्यबाट 10 अरब रुपियाँ लिएर तपाईँको 2 करोडको गाडी चढेर पछाडि 2-4 ट्यापे गुन्डाहरू राखेर तपाईँको पुष्पकमल दाल, प्रचण्डे, सेरे, ओली, तेरा खुट्टा काटेर म ट्रिटमेन्ट गरिदिन्छु, अब दुनियाँ मान्छेको मासु उसिनेर खाइदिन्छु, ए जनता हो जाओ हाकिमहरूलाई कालो मोसो दल दियाओ, 5 दिनमा उठ्छ, ए नेपाली जनता हो गर ब्याङ्क आगो लगाओ भन्छ भने ब्याङ्क कसको हो? पहिला नम्बर तपाईँले यसरी बुझ्नुपर्छ, ब्याङ्कै दुर्गे पर्सैको हो, दुर्गे पर्सैको बाउको ब्याङ्क हो, दुर्गे पर्सैले ससुरालीले दिएका ब्याङ्कहरू हुन्, यी ब्याङ्क भनेका जनताका हुन्, नेपाल ब्याङ्कहरू। र यो जुन जुन पैसा दुर्गे पर्सैले मात्रै होइन, तपाईँको विनोद चौधरीले धरि तपाईँको हाम्रो 22 खरब रुपियाँ पैसा तिरेको छैन, एनसिएलले तिरेको छैन, तपाईँका काण्डमाथि काण्डै काण्ड आएर यो छोप्नको लागि यी गणतन्त्रका छाउराहरू बजारमा एकदम बौलाका छन्। अब यी बौलाहरूलाई ठिक पार्नको लागि यिनका छाउरा छन् नि जुन, यिनका छाउरालाई ठिक पार्नका लागि हामी फेरि मैदानमा उत्रिँदैछौँ। यी छाउरालाई हामी जसरी पनि ठिक पार्छौँ। हेर्नु, यी छाउराको कारण के छ यहाँनिर? अब दुर्गे पर्सै राज्यको 10 अरब रुपियाँ लिएर एउटा महेश बस्नेत भनेको एउटा पार्टीको एउटा भनौँ न युवा सङ्घको अध्यक्ष हो। अब उसले झापामा एउटा प्रोग्राम बनाउँदाखेरि दुर्गे पर्सैले कालो मुसो दलदिने नि उसको क्षमता थियो भने, गुलेलीले ग्याटिसले दिएर गाडी पुर्याउँदा त्यो गाडी कसको? हाम्रो हो त्यो गाडी, मिस्टर महेश बस्नेतको होइन। त्यसमा पनि उसलाई केस लागेको छैन। तपाईँ एउटा कुरा भन्नु, यत्र ठुल्ठुला मिडियाहरूलाई घरभित्र बोलाएर दुर्गा पर्सैले कम्बोडियामा ओलीको यति छ, सेरेको स्विज ब्याङ्कमा यति छ, प्रचण्डेको यति छ, प्रचण्डेकी छोरीको यति छ, रवि लामी छानेको यति छ, माकुनेको यति छ, झलेको यति छ, दुनियाँको उसले डिटेली दिन्छ भने त्यो डिटेली त अब जनतालाई चाहियो नि त। एउटा यत्रो राज्यको 10 अरब रुपियाँ लिएर दुर्गा पर्सै जस्तो बिएनसी हस्पिटल खोलेर मान्छे मारा ज्यान मारा अपराधीले यो बोल्दै हिँड्छ भने अब यसले हामीलाई यो डिटेली दिनुपर्छ, नभए यो मान्छेले किन जनतालाई भड्काउँदैछ? प्रचण्डेको यति छ, ओलीको यति छ, सेरेको यति छ, सेरेकी बुढीको यति छ, विप्लवको यति छ, बाबुरामको यति छ, विनोद चौधरीको यति छ, अब कहीँबाट नपाएर 10 जना माडेलाई पक्ड भन्छ, त माडेको छाउरो त यही हो, यही चोर डाका हो। यो दुर्गे पर्सै भनेको नम्बर वान अपराधी हो, यसले देशलाई चाहिँ एकदम घनिष्ठ ठाउँमा लान खोज्दैछ। अब घनिष्ठ भनेको के हो म तपाईँहरूलाई बताइदिन्छु, सुन्नु।
यता ओलीको र दुर्गे पर्सीको दोरी चल्दा चल्दै महेश बस्नेतले के समेत भन्दै भने दुर्गे तँलाई ठेगान लगाइदिन्छु भनेको छ। हिजो तपाईँको लगेर उहाँ सोधि पनि सके, एउटा पुलिसले बोलाएर सोधखोज गरौँ, मेरी आमा त्यहाँबाट निक्लेको छैन, पुलिसलाई पनि हानिदिन्छु भन्छ, एमालेका पुलिस रहेछन्, माओवादीका रहेछन्, काङ्ग्रेसका रहेछन् भन्छ। हिजो त फेरि त्यो 25 लाख करोड माग्ने फिरौती माग्नेलाई पगडो गृहमन्त्री धेरै ठिक रहेछ, नेपालको पुलिसमा विश्वास थियो भन्थ्यो। कहिले यो माओवादी बन्छ, कहिले यो काङ्ग्रेस बन्छ, कहिले एमाले बन्छ, कहिले म राजा ल्याउँछु भन्छ, कहिले म आफै राजा हो भन्छ, फेरि कहिले के भन्छ, म राजावादी होइन म एउटा राष्ट्रियवादी हो भन्छ। भने यो एउटा गुन्द्रुके हो, यो गुन्द्रुकेलाई हामीले ठेगान लाउनुपर्छ। यो गुन्द्रुकेलाई हामीले ठेगान लगायौँ भने भोलि महेश बस्नेत पनि ठेगान लाग्छ, विनोद चौधरी पनि ठेगान लाग्छ, ओली पनि ठेगान लाग्छ, प्रचण्डे पनि लाग्छ, शेरे लाग्छ। अर्को अब तपाईँको आउनु यो बौला राष्ट्रपति यो जेल किन गएन, यसले रिगललाई जब माफी दियो भने के यो संविधानभन्दा माथि हुन्छ राष्ट्रपति? कुनै देशमा तपाईँले राष्ट्रपतिलाई संविधानभन्दा माथि गएको देख्नुभएको छ? यिनका छौडाहरू मेरी आममा, फेरि अहिले गगन थापाको मुखमा टेप लागेको छ, ऊ बोलेको छैन। अर्को फेरि त्यो सूर्य थापा उफ्रेर यो दुर्गे चोरलाई ठिक नलगाइकन भएन भन्दैछ भने यिनीहरू त राजनीतिक दलका मान्छे हुन्, उता युवा सङ्घका पनि पुरा तेल सेल लगाएर पहिला तपाईँको त्यो द्रव्य साग हलेहरूको तेल लगाएर कसरी युद्ध हुन्थ्यो त्यसरी नै युद्ध गर्नलाई तेल लगाएर उता दुर्गा पर्सै पनि यो पनि भनेपछि भोलि तपाईँको झडप भयो भने हाम्रा दा उता दुर्गेका व्यक्तिले कुटे खाए भने पनि हाम्रै दाजुभाइ हुन्, यता महेशकाले खाए भने पनि हाम्रै दाजुभाइ भने यसको क्षतिपूर्ति कसले दिन्छ? पुष्पकमल दाल प्रधानमन्त्री कान खोलेर सुन्नु यो कुरा, यी छौडालाई अगर रोक्न सकेनौ भने तिमीलाई सिधै रोडमा तानेर जुत्ताको माला लगाइदिन्छन् जनताले। हिजो पनि तिमीहरूले लाखौँ मान्छे मार्यौ, आज पनि तिमीहरू फेरि लाखौँ मान्छे मार्दैछौ भने हिजो प्रचण्डे यी दुनियाँ दुर्गे पर्सेहरूले हामीलाई उचालेर एउटा देशमा लाखौँ मान्छे गणतन्त्र मारेर ल्याएर आज यिनीहरू किन अलग अलग छुटिएर फेरि यिनै जनताले राजा किन खोज्दैछन्? यो पनि एउटा तपाईँको यो इतिहास सुनौलो अक्षरमा लेखिने बाला छ नेपालमा। र म दुर्गा पर्सेलाई बारम्बार मैले बारम्बार च्यालेन्ज दिएको छ, दुर्गा पर्सै भनेको एउटा डिप्रेसनमा गएको व्यक्ति हो, यो मान्छेको दिमाग छैन, यो मान्छेको बुद्धि छैन र यो मान्छेको हैसियत पनि केही छैन। अब म जेल जा कहिले उहाँ केटी काण्डमा फसाउन आँटे भन्छ, कहिले मलाई यसलाई सबै कुरा थाहा छ। त्यही भएर सबै नेपाली दाजुभाइहरूलाई वाइल खर्च गरेर ऊ सिर्फ जेल जानबाट बच्न मात्रै खोज्दैछ, यो कुरा नेपाली जनताले बुझेका छैनन्। दुर्गे पर्सै जस्ता फटाले राजा ल्याउनेवाला छैनन्, किनभने दुर्गे पर्सै भनेको गणतन्त्रमा हिँडेको लाखौँ मान्छे मारेर आउने व्यक्तिले कसरी राजा ल्याउँछ? कहिले म आफै राजा भन्छ, कहिले ए ओली ए आऊ राजा म तिमीलाई सिलिपे चोडाइदिन्छु भन्छ, कहिले रवि आऊ तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्छ। त्यो हिसाबले गर्दाखेरि मेरा मिडिया दाजुभाइहरूले यो कुराहरू बार बार म उठाइरहेको छु तपाईँहरूको अगाडि आएर, भोलि महेश बस्नेत र दुर्गा पर्सेल एउटा व्यक्तिको लागि चाहिँ यत्र जनता दुईजना झडप भयो भने यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो चाहिँ मिडिया साहबहरूले पनि एउटा बुझ्ने कुरा हो। यो कुरामा खेला खाँची गर्न मिल्दैन, किनभने उताबाट आउने पनि मेरै दाजुभाइ हुन्छन् भने यताबाट जाने पनि मेरै दाजुभाइ हुन्छन्, नेपाली दाजुभाइ हुन्छन्। भोलि एउटा व्यक्ति मरो भने यसको जिम्मा कसले लिन्छ? राज्यले कान ठाडो हाल्दैन, न राज्य छ, न संसद छ, न संविधान छ। अमेरिका युरोप र तपाईँको इन्डिया र चाइनाले चलाएको संसद भवनमा यो देशमा के हुन आँटो? यो के को श्राप लागिराखेको छ? जनता यसरी किन बौलाइराखेका छन्? एकतिर तपाईँको ब्याङ्क बन्द छ, व्यापार छैन, काठमाडौँ खाली भएको छ, अनि यिनै चोरहरू 10 अरब 20 अरब 5 अरब 4 अरब लिएर ब्याङ्क रितियाएर यिनै चोरहरू चाहिँ फेरि हामी जस्ता जनतालाई चोरका पछि हिँड्दैछन्। मेरा सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्न चाहँदैछु भने यी चोरका पछि नलाग्नु। यो दुर्गे पर्सै भनेको आतङ्कवादी हो, यो जब साला दुबईको राजा त्यो एउटा 30% राजा आएर यसको घरमा बसेपछि यो त दाउदको जस्तो कुरा गर्छ, छोटा राजनको जस्तो कुरा गर्छ, यो त कसैलाई मान्दै मान्दैन। पुलिसले एउटा इन्क्वायरी लिएर तपाईँको घर गइसकेको छैन, म महेशीलाई पनि हानिदिन्छु भन्छ, ओलीलाई पनि हानिदिन्छु भन्छ। अब अर्को खतरा के आएको छ यहाँ बुझ्नु, घन्टी बज्नेवाला छ दुर्गे पर्सैको, कसरी बज्नेवाला छ? ओलीलाई कार्यकर्ताले च्यालेन्ज दिइसके, दुर्गे पर्सैलाई के भनिसके नेभी सङ्घका युवाहरूले भने अगर हामीले खोजेको त यही थियो नि त, अगर ओलीको छ भने निकाल हामी यिनीहरूलाई पगड्छौँ, सेरेको छ भने निकाल हामी पगड्छौँ,
ओर प्रचण्डको छ भने निकाला हामी अब यिनीहरू यत्रा यत्रा राज्यका दस अरब रुपियाँ लिएर चाहिँ तपाईँको नेपालमा नाम चलेका व्यक्तिहरू चाहिँ हामीले आश्वासन देखाएर फलानाको यति पैसा छ ढिकानाको यति पैसा छ भनेर यो रुक्का मचाउँछन् भने तपाईँको यस्ता अनाजकता फैलाउने अपराधीलाई चाहिँ यो पुलिस प्रशासनले किन जेल हाल्दैन यस्ता व्यक्तिलाई फाँसी दिनुपर्छ किनभने यो अराजकता भइराखेको छ कुनै कानुन छैन जो पनि उफ्रिन पाएको छ दुर्गा पर्से कुनै पार्टीको मान्छे होइन दुर्गा पर्से भनेको एउटा व्यापारी मान्छे हो उसले त्यसरी घरमा युट्युबर बोलाएर ल्याएर ड्याङ्का ड्याङ हानिदिन्छु ठोकिदिन्छु तपाईँ अरू कुरा छोडिदिन्न हामी जनतालाई पनि 3 इन्च घुसाइदिन्छु भन्छ मिडियालाई पनि 3 इन्च घुसाइदिन्छु भन्छ अहिले फेरि दुश्मन भनेको फेरि यसलाई मिडिया भएका छन् हिजो पुलिसबाट के निक्लेको त्यो त इन्क्वायरी गरेर यी मिडिया पनि एमाले काङ्ग्रेस माओवादीका रहेछन् भन्थ्यो जुन मिडियाले मेरो फोटो खिच्छ त्यही मिडियाले उसको पनि खिच्छ जाँदा यिनीहरूकै पूजा गर्छ तपाईँहरू भगवान् हो भन्छ 50 मिडिया गयो भने तपाईँहरू भगवान् हो भन्छ निक्लेर आयो भने सत्तो न सराप युट्युबर चोर फटा डाँका हुन् भनेर सरापेको सरापै गर्छ अब यता फेरि अर्को एउटा दोहोरी चल्दैछ अब यहाँ सुन्नु अब दुर्गे पर्सै महेश बस्नेतको युद्धमा ओली मिसियो ओलीको कार्यकर्ताले अगर ओलीजीले यो पैसा लिएको होइन र ओलीजीको चाहिँ तपाईँको त्यो ठाउँमा पैसा छैन भने दुर्गा पर्सैलाई जेल हाल्नुपर्छ भनेर दबाउ दिए अगर दुर्गा पर्सैले फेरि त्यो असलियत देखाउन सक्यो भने फेरि ओलीलाई पनि त हामी कालो मोसो दल्छौँ नि तर त्यत्तिकै बोलेर जनतालाई त्यसै बौलाइराखेका छन् जनता डिप्रेसनमा गएका छन् खाना पाएको छैन बालबच्चाहरू बर्बाद भइरहेछन् मार्केट छैन न्युरोड जस्ता ठाउँहरू खाली भइसक्यो भने दुर्गा प्रसाईले त सलाइको काँटी कोरेर ब्याङ्कमा आगो लगाइदेऊ भनेको छ गएर 2-4 व्यक्तिले गएर ब्याङ्कलाई आगो लगाइदियो भने त्यसको जिम्मेवारी को हुन्छ त्यो हिसाबले गर्दा हामीले मजा गरेर बोल्नु हुँदैन र तपाईँको यो जुन दुर्गा प्रसाई र महेशको चक्करमा गर्दा मैले कहाँ हो हिजो कि कहिले त्यो टिकटकमा फेसबुकमा देखिरहेको थिएँ उहाँ महेश बस्नेत र केटीको काण्ड आयो भनेर देखाउँदै थिएँ उता फेरि दुर्गा प्रसाईको पनि अलरेडी भिडियो छ भन्दै थिएँ यता तारा बरालको त्यस्तै अर्कोको अर्कोको त्यस्तै भने यो भोइची के राखेको छ कहाँ यो देशमा सब सुन्नु न मेरो खोयाको आउँछ मेरो के छ र आउँछ मलाई मतलबै छैन त्यो कुरामा म देव मैले डराउनु किन पर्ने मैले राष्ट्रिय घाती काम कहिले पनि गर्दैन जीवनमा राष्ट्रिय घाती काम गर्ने मान्छेलाई यहाँ राखेर भुली चिरिदिने मान्छे हौ हामी बुझ्नु पनि तपाईँ फेरि नि तपाईँ ए दाजुभाइ यो मिडिया भनेको यो मिडियाको नाम मलाई दिया होइन नम्बर 1 प्रचण्डको झोले हो यो मिडिया अरू म केही जान्दैन होइन भगवान् कसम होइन कुनै दिन पनि मेरो इन्टरभ्यू प्रचण्डको लिनु न मसँग इन्टरभ्यू एउटा प्रधानमन्त्री जस्तो व्यक्तिको भन्दा म त लिन सक्दिनँ भनेर पन्सिनुहुन्छ उहाँ भने त्यो हिसाबले गर्दाखेरि पत्रकारहरू मिडिया दाजुभाइहरू तपाईँहरू पनि एउटा राष्ट्रवादी हो राष्ट्रको लागि कुरा हजुर हजुर प्रमाण किन छैन तपाईँसँग पुरै प्रचण्डको फोटो छ भाइरल भएको छ पुरा बसेर सुट बुटमा कोट प्यान्टमा खिचेको छ हामीले त्यो कुरा देखेर भन्छौँ क्या दाजुभाइ ठिक छ प्रधानमन्त्री यो फोटो खिच्न पाउनुहुन्छ तर उहाँको तपाईँ धेरै तारिफ गर्नुहुन्छ ठिक छ तारिफ पनि गर्न पाउनुहुन्छ प्रचण्डका पनि फ्यान्स हुन्छन् ओलीका पनि हुन्छन् शेरेका हुन्छन् गुल्काका हुन्छन् पाउँछ तपाईँ किन पाउनु मैले के मैले पनि त तारिफ गरेको छ नि एउटा किन मैले तपाईँलाई झोले भन्न पाउँदैन तपाईँले चाहिँ दुनियाँ झोलेको इन्टरभ्यू दिउँ भन्नुहुन्छ मैले तपाईँलाई झोले भन्न नपाउने मलाई मजाले कोट प्यान्ट लगाएर पुरा डल्ले सुन्नु न दुर्गे पर्सै त झोले हो दुर्गे पर्सै र ममा आकाश र जमिनको फरक छ बुझ्नुभयो नि तपाईँले तपाईँले अहिलेसम्म मलाई कुनै पार्टी कुनै नेता कुनै संसद कुनै व्यक्तिसँग बसेर पानी खाएको फोटो मात्रै देखाइदिनु भने म तपाईँहरूको पछाडि तपाईँहरूले हगेको गु खाइदिन्छु भने हामी एउटा छ नि जमिनले बोलाएर आएको व्यक्ति हो हामी त्यत्तिकै यो मैदानमा आएका होइनौँ वर्षौँदेखि मिडिया दाजुभाइहरूले पछि गर्दा गर्दा होइन दाइ तपाईँ जस्तो राष्ट्रियवादी युवा बोल्नुपर्छ भन्दाखेरि हामी यसरी निस्केका हौँ मिडिया आऊ मेरो फोटो खिच म 2000 दिन्छु भनेर दुर्गे पर्सिङको जसरी मैले बोलेको छ कतिजना मिडियालाई म टाढीमा बोलाएर मुर्गा बनाएर पठाइदियो लास्टमा साला मेरै पैसा खाइदियो दुर्गे पर्सिङले 65,000 भने यी झोलेका कुरा गर्ने होइन हामीले तपाईँ त प्रचण्डको तपाईँ त प्रचण्डकै झोले हो होइन किन त्यो त एकाउन्टेन्ट त तपाईँ पनि थियो त कति पैसा खर्च भयो यहाँबाट जाँदा के भयो कतिवटा गाडीमा गइएको थियो दुर्गा प्रसाईले त्यत्रो प्रोग्राममा उभिएर भनेको कुरा पनि तपाईँलाई थाहा छ फेरि माफ माग्ने बेलामा तपाईँहरू नि गएर खिचेको छ रवि लामिछाने चितवनका जनताको गुखा हो भनेर त गुखा हो रविको भनेर भन्दा तपाईँहरूले फेरि गएर माफ माग्दा पनि खिचेर हालेको छ भने यो दुर्गे प्रसाई भनेको नम्बर 1 यो जमिनको भाइरस हो यो भाइरसलाई नेपाल सरकारलाई म यति
जति कुरा बारम्बार भन्दैछु दुर्गा प्रसाईलाई लगेर थपकन 20 वर्ष जेल हाल्नुहोस्, म यो मेरो कुरा हो, मैले भन्न पाउँछ, मेरो अधिकार छ। यसले अराजकता सुन्नु सुन्नु यो मान्छेले अराजकता फचायो त प्रचण्डले यसलाई हिरो बनायो, ओली हजुरबाबु भन्नु र यसले ओलीलाई ओलीले यसलाई 10 अरब रुपियाँ पैसा ब्याङ्कबाट निकालिदियो, प्रचण्डले यसलाई यहाँसम्म पुर्याइदियो, हामीलाई पो जनतालाई पो केही गरेको छैन, आज सडकमा चाहिँ एउटा लाभारिस तर छोडिदिएर हामी यसरी भुग्दैछौँ त, हामीसँगै मिसिएर दस किन अब तपाईँहरूले अब हामी भुग्ने त अरू के गर्न सक्छौँ, अब कुकुर भने पनि इङ्ग्लिसमा डग भने पनि बिरालो भने पनि बौला भने पनि भाइरस भने पनि ठिस भने पनि भन्न त सबैले भनिराखेका छन् नि। कुकुर भने सुन्नु न सुन्नु कुकुर त धेरै राम्रो हो, सुन्नु न कुकुर त मैले तपाईँलाई एउटा कुरा भन्नु कुन दिन कुन नेतालाई सुन्नु न सुन्नु ठिक छ, परिवर्तन त हामी गर्छौँ, परिवर्तन 30 वर्षदेखि खोजिराखेका मान्छे हौ हामी, छातीमा गोली थापेर हिँड्ने व्यक्ति हौ, परिवर्तन हामीले ल्याउँछौँ बुझ्नु पनि तपाईँले, परिवर्तन के दुर्गे परसैले आङ्काजीले प्रचण्डले सेरेले माकुनेले लिएर आउँछ, संसद भवनभित्र बसेर प्रधानमन्त्री आतंकवादी मुर्दाबाद भन्छन् त्यसलाई लगेर जेल हालेन ओलीलाई, त्यता 601 लाई किन प्रधानमन्त्रीलाई आतंकवादी भने, गृह मन्त्रीलाई किन आतंकवादी भने, त्यो कुरामा तपाईँ किन आउनुहुन्न, मैले कुन दिन गाली गरेँ तपाईँलाई, कुन चाहिँ दिन मैले तपाईँहरूको बारेमा नराम्रो कुराहरू र नराम्रो चिज मैले कुन चाहिँ नेतालाई गाली गरेको छ, कुन चाहिँ व्यक्तिलाई गाली गरेको छ तपाईँ मलाई देखाइदिनु, म गु खान्छु तपाईँको, मैले कुन दिन गाली गरेको छ, कुन चाहिँ नेतालाई गाली गरेको छ तपाईँ मलाई देखाइदिनु, किन मैले चोर भन्न पाउँदैन, आतङ्कवादी भित्र भन्छन् मैले त आतङ्कवादी भनेको छैन, बुझ्नु भने दुर्गा प्रसाईको जस्तो गोली हानिदिन्छु भनेको छैन, राज्यको 10 अरब रुपियाँ पैसा लगेर प्रधानमन्त्रीको खुट्टो काटेर ट्रिटमेन्ट गर्छु भनेको छैन मैले, यो कुरा तपाईँले बुझ्नुहोस्, मैले के भनेको छ, चोर डाका अपराधी गुन्डाहरू भनेको छ मैले, तिमीहरू चोर हौ, तिमीहरू डाका हौ, तिमीहरू अपराधी हौ, तिमीहरू मानव तस्कर हौ, तिमीहरू सुन तस्कर हौ, तिमीहरू वाइट बडी काण्ड तस्कर हौ, तिमीहरू कन्टेनमेन्ट तस्कर हौ, यो मैले बोलेको हो, तिमीहरूको ओलीले बोलेको हो, तिमीहरूका नेताले बोलेका हुन्, मैले बोलेको छ यो कुरा, तिमीहरू मलाई यहाँनिर ट्र्यापमा पार्न खोज्छौ मिडियाहरू, तिमीहरूका गोजीमा 2 रुपियाँ छ, आज चुरोट खाने चिया खाने पैसा छ, तिमीहरूलाई यो देशको माया लाग्दैन भरिया, तिमीहरू मलाई लखेर्छौ, म जस्तै हो तिमीहरू पनि म जस्तै हो भने आज तपाईँले एउटा कुरा याद गर्नु, मिडियाका गोजीमा आज तपाईँले 5 रुपियाँ खोज्नुभयो भने युट्युबरका गोजीमा भेट्नुहुन्न, किनभने अरे देशको लागि तपाईँको काम गर्ने व्यक्तिहरू यिनलाई यी युट्युबरहरूलाई कुन सेलरी दिएको छ, सरकारले कुनै दिन सेलरी दिएको छ, यी जनताका पूर्व मेची पछि महाकालीसम्म खोजेर ल्याउने मिडियालाई आज 5% लगाइदिएको छ, हामी जस्ता व्यक्तिलाई बोल्दा मुखमा टेप लगाइदिएको छ, यस्तो तरिकाले चाहिँ देशमा एउटा गुन्डागर्दी सारेआम सिंह दरबार रात दरबार संसद भवन अगाडि अराजकता फैलाउने अपराधीका जालाहरूलाई तपाईँहरूले खुल्लेआम छोडिदिनुहुन्छ भने तपाईँहरूलाई हामीले याद गर्नुहोस्, हामी तपाईँहरू जहाँबाट आउनुभएको त्यहीँ पुर्याइदिन्छौँ र त्यहीँ पठाइदिन्छौँ, यो कुरा तपाईँहरूले दिमागमा स्पेसल घुसाउनु होला। र रह्यो तेस्रो नम्बर कुरा, अब तपाईँ एउटा कुरा तपाईँ हामीले एउटा कुरा के बुझ्न चाहनुपर्छ भने नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरूले यहाँ सुन्नु, प्रचण्डको झोले प्रचण्डको पिए सोए सचिव जस्तो मान्छेको गोजीमा 5 रुपियाँ थियो मलाई देखाएर हेर्नु यहाँ, भनेपछि मिडियाहरू कति गरिबीको छत्र छाया मुनि छन्, उसको गोजीमा मैले अर्को मिडिया भाइलाई चेक गर्नु भनेको जम्मा 5 रुपियाँ भेटियो, यहाँ आयो भने दाइ हो बार बर्बाद भयो, बच्चा पढाउन सकिँदैन, केही गर्न सकिँदैन, डिग्री पढेका भाइहरू एउटा ट्वाटो बोकेर हिँडेका छन्, पिएचडी पढेका भाइहरू एउटा ट्याप्रो बोकेर हिँडेका छन्, ल्याउँछन् दाइ हो के गर्ने हो देशमा भन्छन्, त्यही पनि उनीहरूलाई त के गर्छ साइबरले फोन गर्छ, मलाई यसो भन नि मलाई यसो गरिदियो नि भन्दा त दुर्गे पक्षलाई किन छोडिदियो, डिआइजी एआइजी आइजीपीले फोन गरेर बोलाएर भित्र लगेपछि थुन्नु पर्छ कि पर्दैन, बाहिर आउने बित्तिकै के भनिदियो, हामीले यही कुरा मान्ने होइन त, एमाले काङ्ग्रेस माओवादीका पुलिस छन् भनेर दुर्गे परसाईले भन्यो भनेपछि हाम्रो लागि पनि त्यही त हो नि, कानुनको दायराभित्र बसेर यो देशमा कसैले पनि कामयाबीको शिखरमा पुग्न सक्दैन, यो कुरा तपाईँ हामीले विचार गर्नुपर्छ, र जति पनि झोलेहरू अहिले पछि पछि हिँडाउन खोज्दैछन् यो दुर्गे परसाई होस् चाहे महेश बस्नेत होस् चाहे प्रचण्डे सेरे जो पनि होस् यी नेताका पछि प्लिज हामी 7 सालदेखि अहिलेसम्म लाग्यौँ नलागिदिनु होला, यति भन्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु, थ्याङ्क यू।